आजको क्लासमा हामी जान्दैछौँ कि नम्बर सिस्टम कन्भर्जन भनेको के हो र योभन्दा पहिला हामी साथी एउटा कुरा भनिहाल्यो कि अगाडिको भिडियोमा हामी सिकेका थियौँ कि नम्बर सिस्टम भनेको के, यसको टाइप कति हुन्छन् र कुन नम्बर सिस्टममा कति बेस हुन्छन् र कुन नम्बर सिस्टमको कतिवटा लेटर कुन नम्बरमा हुन्छन् र नम्बर्स कुनमा हुन्छन् र लेटर कुनमा हुन्छन्, त्यो अघिको भिडियोमा हामी कुरा गरिसकेका थियौँ। बेस कसलाई भन्छ, रेडियस कसलाई भन्छ, अघिको भिडियोमा हामी कुरा गरिसकेका छौँ र आज हाम्रो विशेष क्लास हो कि नम्बर सिस्टम कन्भर्जन कसरी गर्ने। कि आजको हाम्रो मुख्य टपिक हो कि डेसिमल टु बाइनरी नम्बर सिस्टम, डेसिमल बाइनरी टु डेसिमल नम्बर सिस्टम र डेसिमल टु ऑक्टल नम्बर सिस्टम कन्भर्जन र ऑक्टल टु डेसिमल नम्बर सिस्टम। त आज हामी यो चारवटा टपिकमा कुरा गर्छौँ कि यो कन्भर्जन कसरी गर्ने। यो तपाईको विद्यार्थीहरुलाई धेरै समस्या हुने गर्छन्। जस्तै एक्जाम हलमा तपाईले क्वेशनमा सोध्ने गर्छन् कि डेसिमल टु बाइनरीमा कसरी गर्ने, बाइनरी टु डेसिमलमा कसरी गर्ने, डेसिमल टु ऑक्टलमा कसरी गर्ने, ऑक्टल टु डेसिमलमा कसरी गर्ने। त यो हरेक प्रब्लमको आज सोलुसन हुन्छ यो क्लासमा। त तपाई भिडियो बढी लामो हुन सक्छ, तर एकदमै कन्फिडेन्स भएर तपाईहरु हेर्नु र स्टेप बाइ स्टेप हेर्दै जानु, कुनै पनि नछुटोस् भनेर। ओके, त हामी पहिला स्टार्ट गर्छौं डेसिमल टु बाइनरी नम्बर सिस्टम कन्भर्जन कसरी गर्ने। नम्बर सिस्टम कन्भर्जन, the people commonly use decimal number system in their daily life। त हामी सबैलाई थाहा छ कि दिनभरिमा दैनिकको जीवन कार्यमा हामी दिनभरिमा डेसिमल नम्बरको नै युज गर्छौँ। 0 to 9 देखि हामी युज गर्छौँ। कम्प्युटर युज बाइनरी, तर कम्प्युटर के युज गर्छन्, बाइनरी, जसलाई बाइनरी डिजिट कुन हो, 0 र 1, 0 र 1। त ऑक्टल एन्ड हेक्साडेसिमल नम्बर सिस्टम अकॉर्डिंग टु इट्स मोडल और ब्रान्ड। जस्तै हामी कुनै ब्रान्डमा हेर्छौँ कि नम्बर पनि हुन्छन् र लेटर पनि हुन्छन्, त्यतिमा बेलामा ऑक्टल र हेक्साडेसिमलको नम्बरको युज गर्छन्। यु क्यान इजिली अन्डरस्ट्यान्ड बाइनरी नम्बर सिस्टम, जस्तै यु क्यान इजिली अन्डरस्ट्यान्ड द बाइनरी नम्बर सिस्टम दिस वे कम्प्युटर ओके क्यान नोट अन्डरस्ट्यान्ड द डेसिमल नम्बर सिस्टम। कम्प्युटर त बाइनरी नम्बर सिस्टमलाई इजिली अन्डरस्ट्यान्ड गर्छन्, बट त्यो डेसिमल नम्बर अन्डरस्ट्यान्ड गर्न सक्दैनन्। जुन हामीहरू बुझ्छौँ त्यो कम्प्युटरले बुझ्न सक्दैनन्। सो देयर आर डिफरेन्ट मेथड कन्भर्ट अन्स नम्बर सिस्टम टु एनअदर एज द फ्लोइङ। त्यही भएर हरेक नम्बरलाई हरेक तरिकाले कन्भर्ट गरेर यहाँ हामी सिक्नेछौँ। त फर्स्टमा चाहिँ डेसिमल टु बाइनरी नम्बर सिस्टम कसरी गर्ने, त्यहाँ तपाईको रुल्स दिएको छ के कसरी गर्ने। त्यो डिभाइडेड बाई गिभन डेसिमल नम्बर बाई 2 एन्ड राइट डाउन द रिमाइन्डर। ओके, जस्तै यहाँ तपाईहरु 46 र यहाँ 10 के हो, 10 यसको रेडियस। त तपाईले म अघिको भिडियोमा कुरा गरेँ 10 भनेको के हो कि तपाईको डेसिमल हो। तपाईको एक्जाममा यो दिन सक्दैनन् हैन, दिन पनि सक्छ, कुनै एक्जाममा पेपरमा नदिन पनि सक्छन्। त्यही भएर यस्ता ध्यान दिएर हेर्नु। 46 र रेडियस या बेस कति छ, 10, रेडियस बेस भनेको एउटा हो 10 हो। त्यसको मतलब के बुझ्ने, 10 भन्ने बित्तिकै के बुझ्ने कि यो डेसिमल नम्बर हो। ओके, र क्वेशन मार्क छ र यहाँ 2, त 2 भनेको के हो, बाइनरी डिजिट 0 एन्ड 1 दुईटा मात्रै छ यसमा, त बाइनरी डिजिट। यसको अर्थ यो भयो कि यसमा डेसिमल नम्बर दिएको छ र लाग्नु छ केमा, बाइनरीमा। ओके, त जुन नम्बर दिएको छन् त्यसलाई जुनमा लाग्नु छ त्यसले के गर्ने, डिभाइड गर्ने। ओके, त्यहाँ दिएको छ डिभाइड द गिभन डेसिमल नम्बर बाई 2 एन्ड राइट डाउन द रिमाइन्डर। ओके, यहाँ दिएको छ 46 र 2, त 23 इज 46, त्यहाँ रिमाइन्डर केही पनि हैन, 0 आयो। र यहाँ छ 2, त 11 2 जा 22, त यहाँ 22 मात्रै हो र आयो कि 1 बाँच्यो, त यसको रिमाइन्डर यहाँ लेखायो 1। अब 5 2 जा 10, त यसमा पनि 1 रिमाइन्डर हो, त 1 यहाँ लेखायो हैन। 2 2 जा 4, त 5 छ, त एउटा बाँच्यो, त 1 यता लेखायो। ओके, त 2 1 जा 2 0। अब यसमा 0 आएको रिपिट द प्रोसेस अन्टिल द क्वान्टिटी बिकम 0। जबसम्म 0 आउँदैन तबसम्म के गर्ने, रिपिट गर्दै जाने। ओके, त यही नै यसको कि डेसिमल टु बाइनरीमा कसरी लाग्ने। अब एउटा अझै हेर्न सक्नुहुन्छ तपाईहरु, यहाँ 46 दिएको छ 10, त्यसरी नै हो। त यसको आन्सर आयो कति, जैसे अब यहाँ भन्छ कि राइट द रिमाइन्डर फ्रम बटम टु टप। बटम टु टप भनेको बटम भनेको तल र टप भनेको माथि। यसको आन्सर जुन लेखा हुन्छन् बटम देखि लिएर माथि तल हैन, यसरी। ओके,
लेखा हुन्छन्। त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 46 10 इक्वल टु एन्सर कति आयो, यहाँ त एन्सर छैन, यसमा एन्सर आयो 1 0 1 1 1 0। त 1 छ फेरि 0 1 1 0। ओके, यति हाम्रो प्रोसेस हो त्यो डेसिमल टु बाइनरीमा लगाउनको लागि। अब यहाँ छ कि 25, त 25लाई पनि त्यस्तै गरेछ हैन। दुईटा एक्जाम्पल म तपाईहरुलाई हेराइरहेको छु, किनकि दुईटा हेर्नुहुन्छ भने अलि राम्रो हुन्छन्। जस्तै यहाँ 25 त 12 2 जा 24, यानी कि 1 यसमा रिमाइन्डर आयो। 2 6 जा 12, त 12 त बराबर भयो, यसमा चाहिँ 0 हैन। 2 3 जा 6 त 0, 2 1 जा 2 2 1 जा 2, त यहाँ 1 रिमाइन्डर आयो। त 2 यहाँ छ 0 हैन, 1 त यहाँ 0 राखेर यहाँ 1। रुलको हिसाबले हाम्रो यहाँ के भनिरहेछ, राइट द रिमाइन्डर फ्रम द बटम टु टप, सरी रिपिट द प्रोसेस अन्टिल द क्वान्टिटी बिकम द 0। जबसम्म 0 हुँदैन तबसम्म हामी रिपिट गर्दै जानु। यो रुलको आधारमा यति आयो। त यसको एन्सर यो हो 25 डेसिमल इक्वल टु 80 बाइनरी। ओके, त आई होप तपाईहरु राम्ररी सिक्नु भएको होला डेसिमल टु बाइनरी नम्बर सिस्टममा कसरी लाग्ने। ओके, अब नम्बर 2 मा हामी कुरा गर्छौं बाइनरी टु डेसिमल नम्बर सिस्टम कन्भर्जन। यानी कि पहिला हामी गरेको थियौं डेसिमललाई बाइनरीमा, अब छ कि डेसिमल बाइनरीलाई डेसिमलमा लाग्नु छ। ओके, एकदमै इजी हो, एकदमै इजी, बुझिहाल्नुहुन्छ भने एकदमै इजी लाग्छन्। टु कन्भर्ट द बाइनरी नम्बर डेसिमल नम्बर फ्लोइङ द फ्लोइङ स्टेप्स, मल्टिप्लाई इच बाइनरी डिजिट विथ इट प्लेस भ्यालु पोजिटिभ पावर्स अफ 2 दैट इज 20 21 22 23 24। ओके, again a positive power of the 2 that is 20 21 22 23 24। अब यसको हामी बुझ्ने त्यो हिसाबले के कन्सेप्ट हुन्छन्। एड अल द प्रोडक्ट, क्याल्कुलेट इट स्टेप 1 एन्ड टोटल नम्बर इज डेसिमल इक्विभ्यालेन्ट नम्बर्स। ओके, तब यहाँ चाहिँ एक्जाम्पल दिएको छन् 1 0 0 1 1। ओके, अब तपाईँ यहाँ हेर्नुहुन्छ कि 0 हो, फेरि यहाँ 1 हो, फेरि 2 3 4, त यो आयो कसरी हैन। जस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कि हिसाबमा कति 0 1 0 0 1 1 एन्ड ओ। अब यहाँ के चाहिँ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ के छ प्लेस भ्यालु हैन। त जस्तै 1 को प्लेस भ्यालु कति हो 0। ओके, यो 1 को प्लेस भ्यालु कति हो 1, 0 को प्लेस भ्यालु 2, र फेरि यो 0 को भ्यालु पोजिसन भ्यालु 3, यसको 4। त यसलाई नि भन्छन् प्लेस भ्यालु। ओके, अब तपाईँ हेर्न सक्नुहुन्छ कि 1 भनेको कुन यो 1 ले मल्टिप्लाई गरेछ, 1 इन्टु 2, त 2 कुन हो बाइनरी हैन, बाइनरी डिजिट। त 1 इन्टु 2 को पावर कति छ 4। अब 4 कसरी आयो, यहाँ पोजिसनल 1 2 3 सरी 0 1 2 3 4, त 4 पावर आयो प्लस 0 इन्टु 2 को पावर 3 प्लस 0 इन्टु 2 2 जा 4 हैन, 2 को पावर 2 प्लस 1 इन्टु 2 को पावर 1 प्लस 1 इन्टु 2 को पावर 0। ओके, यसरी हामी प्लेस भ्यालु निकाल्नु, त्यसपछि हामीले एड गर्नुपर्छ। अब 1 इन्टु 16, अब 2, अब यहाँ कति विद्यार्थीले के कन्सेप्ट हुन्छन् कि 2 4 जा 8 भइहाल्छ, होइन 2 4 जा को मतलब 8 होइन, यानी कि 2 4 जा अर्थ हुन्छन् जस्तै 2 को पावर जति बेला 4 भयो नि, यसको मतलब के 4 टाइम मल्टिप्लाई हुन्छ यो। जस्तै 2 इन्टु 2 इन्टु 2 इन्टु 2 1 2 3 4। अब यहाँ 2 2 जा 4 4 2 जा 8 र 8 2 जा 16, त तपाईले 2 2 जा यहाँ 4 भइहाल्छ, फेरि 4 ले मल्टिप्लाई गर्ने 4 2 जा 8 र 8 2 जा 16। ओके, यसरी नै हुन्छ। त लास्टमा चाहिँ 16, त 1 इन्टु 16 प्लस 2, अब 2 3 जा त 2 इन्टु 2 इन्टु 2, 2 2 जा 4 र 4 2 जा 8, त यहाँ कति आयो 8, यसको मतलब के भयो 8। ओके, 0 इन्टु 2 2 जा 4, यसको मतलब यो 1 इन्टु 2 र यहाँ छ 1 इन्टु 1, यानी कि 2 को पावर 0। त हामी म्याथमेटिक्समा पढेको होला कि 2 को पावर 0 हुन्छ भने 1 भइहाल्छ, त यो 1 भयो।
त 1 इन 16 इन्टु 1 16 हुन्छ 16 र एउटा कुरा हामी सिकेको होला कि जिरोले कुनै पनि अङ्कलाई गुणा गर्छ भने त्यसको भ्यालु 0 भइहाल्छ। त्यही भएर यहाँ 0 भइहालेछ। 0 0 र 2 1 त टोटल एन्सर कति आयो 19। ओके, आई होप यसमा तपाईहरुले बुझिसक्नु भएको होला र नेक्स्ट यहाँ तपाईहरु ट्राई गर्नु। यसमा पनि सेमै हो। पहिला हामी पोजिसन भ्यालु निकाल्ने के कसो हुन्छ। ओके, अब हाम्रो नेक्स्ट हुन्छ डेसिमल टु ऑक्टेल नंबर सिस्टम कन्भर्जन। ओके, इसको रूल छ कि डिवाइड द गिभन डेसिमल नंबर सिस्टम बाई 8 राइट डाउन द रिमाइन्डर। पहिला हामी डेसिमललाई गर्दाखेरि कतिले डिवाइड गरेको थियो 2 ले, किनकि बाइनरी निकाल्नु थियो हामीले हैन। अब हामीले के निकाल्नु छ ओक्टेल, र ओक्टेलको हामीलाई थाहा छ बेस कति हो, र ओक्टेलको हामीलाई थाहा छ कि बेस कति छ 8। ओके, त यसमा हामीले ध्यान राख्नुपर्ने त्यही हो, बेस बढी गरेर ध्यान राख्नुपर्ने हुन्छ। त 8 लाई हामीले यसमा के गर्नुपर्छ त डिवाइड गर्नुपर्छ। डिवाइड क्वान्टिटी बाइ द 8 एन्ड राइट डाउन द रिमाइन्डर हो। जति 8 ले हामीले डिवाइड गरेर र रिमाइन्डर जति बाँच्यो त्यसको भाग त्यो सबै लेखाउँछ रिमाइन्डरमा। ओके, रिपिट द प्रोसेस अन्टिल द क्वान्टिटी बाइ बिकम 0। जबसम्म 0 आउँदैन तबसम्म त्यसमा पनि कन्टिन्यू प्रोसेस जारी नै रहन्छ र जुन एन्सर आउँदाखेरि बटम टु टप हैन त्यसमा पनि लेखाउँछ। ओके, हामी अब यसमा कुरा गर्छौं ओक्टेलको। इक्जाम्पल यहाँ छ 3 4 5 10 यानी कि डेसिमल नम्बर हो यो, र निकाल्नु छ कि हामीलाई ओक्टेल। ओके, त 8 यहाँ छ 345 यानी कि 345। त यसको मतलब यो हामी कतिले निकाल्ने त्यो भन्दा बढी हुँदैन हैन, यानी कि 345 लाई तले हुनु पर्यो, जति मल्टिप्लाई गर्दा फेरि फरक पर्दैन। त यहाँ हेर्नु पर्ने हुन्छ कि 843 लाई 8 टाइम्स पढ्दाखेरि कति आउँछ 344, र फेरि यदि 44 चोटि पढ्दाखेरि बढी भइहाल्छ। त्यही भएर हामीले थाहा छ कि कुनै पनि अंकलाई डिवाइड गर्दाखेरि कम हुनु पर्यो हैन। जति म यहाँ 5 भन्छु हैन, र 2 ले मल्टिप्लाई गर्दा 2 ले डिवाइड गर्दाखेरि के हुन्छ 2 2 जा 4 हैन, 2 2 जा के हुन्छ 4 हैन। त 2 एक्सको क्वान्टिटी कति 1 रिमाइन्डर 2। ओके हो, त यसमा हामी अब यस्तै हामी जो एक्जाम्पल 2 र 5 छ यहाँ हैन। त 2 र 5 छ, त हामी 2 ले चाहिँ 3 त गर्न सक्दैनौँ। त्यो 3 कति 6 भइहाल्छ। त अब यहाँ त आउँदैन माइनसमा हो। त त्यहाँ नियम पनि त्यस्तै, उता पनि नियम त्यस्तै लागेको छ हैन। त्यसमा बढी सोच्ने कुरा छैन, केही बढी गाह्रो छैन, एकदमै बच्चामा पढेछु त्यस्तै हो हैन। त यहाँ चाहिँ 3 4 5 डेसिमल टु 80 आएको छ हैन। त यहाँ चाहिँ 8 4 जा हैन 40, 8 4 जा 40। त यहाँ कति रिमाइन्डर 3 र 5 लाई यहाँ 0 राखेर 5 यता आयो। त हामी सिकेछौँ कि कुनै पनि रिमाइन्डर ल्याउँदाखेरि बटम टु टप। त यो एरोले हामीलाई दिन्छ कि यो बटम टु टपको एन्सर हो हैन। त्यहाँ तपाईलाई 3 4 5 10 इक्वल टु 5 3 1 यो के भयो त ओक्टेल नम्बर सिस्टम आयो हैन। अब छ 905 एन्ड 10s, अहिले पनि त्यही ओक्टेल हामीमा लाग्छौँ। त 8 यहाँ छ, र 905 130 टाइम्स 113 लाई 8 टाइम्स पढ्दाखेरि कति आयो 904 आयो। यसको रिमाइन्डर कति छ 1। अब 14 लाई 8 टाइम्स पढ्दाखेरि 112 आयो। त यसको रिमाइन्डर पनि छ 1। अब यहाँ कुरा के छ 8 1 जा 8 एन्ड 8 1 जा 8। त 8 मा 6 बच्यो, 6 यता र 0 राखेर यहाँ। त यसको एन्सर पनि हेर्नु हैन, हामी पढेछौँ रुल्समा कि कुनै पनि एन्सर कहाँ हुन्छन् बटम टु टपसम्म। ओके, अब चाहिँ यहाँ यसको एन्सर 905 इक्वल टु 16118। ओके, अब हामी नेक्स्टमा जाउँ ओक्टेल टु डेसिमल नम्बर सिस्टम। जस्तै हामी बाइनरीमा गरेको थियो पोजिसन वेट निकालेर हैन, त्यसमा हामी बाइनरी नम्बर दिएको थियो र यहाँ हामी के दिन्छौँ ओक्टेल नम्बर्स, र त्यसको एन्सर आइहाल्छ। अब हेर्ने यहाँ चाहिँ मल्टिपल इज ओक्टेल डिजिट विथ द प्लेस भ्यालु हैन, अनि एड अल द प्रोडक्ट्स क्याल्कुलेट इज स्टेप 1 एन्ड टोटल नम्बर्स इज डेसिमल इक्विभ्यालेन्ट नम्बर्स। जति आउँछ त्यसलाई हामीले के गर्ने जोड दिने। त 19578 इक्वल टु 10। ओके, त्यो हामीले 10 को मतलब त हामीले डेसिमलमा लगाउनु छ। त यसको कति 157, त 1 × 8
र प्लस 5 into 8 र 7 into 8 त हामी यसको 0 5 जस्तै 1 5 7 छ त 7 को प्लेस भ्यालु कति हो 0 यसको 1 र यसको 2 ओके अब हामी चाहिँ 8 यहाँ चाहिँ 7 into 8 त यसको भ्यालु कति नि 0 र 5 into 8 यसको भ्यालु 1 र 1 into 8 ओके त हामी यसको भ्यालु दियो 2 त 1 into 64 त 8 8 जा 64 5 plus 8 को 1 त 8 1 हैन 7 into 8 को 0 त 1 भइहाल्छ ओके त 64 plus 40 is equal to 101 भनेको 111 ओके त आजको भिडियोमा हामी सिक्यौं कि डेसिमल बाइनरी टु डेसिमलमा कसरी डेसिमल टु बाइनरीमा कसरी लाग्ने र डेसिमललाई ओक्टलमा कसरी लाग्ने र ओक्टललाई डेसिमलमा कसरी लाग्ने त्यो हामी आजको भिडियो क्लासमा सिक्यौं र अर्को नेक्स्ट डे हामी सिक्ने छौं कि हेक्साडेसिमल हैन डेसिमललाई हेक्साडेसिमलमा कसरी लाग्ने र हेक्साडेसिमललाई डेसिमलमा कसरी लाग्ने यो क्लास धेरै लामो चल्छ किनकि त्यसमा अरु एड सब्ट्र्याक्सन हैन डिभिजन मल्टिप्लिकेसन सबै छ यसमा त हामी बिस्तारै बिस्तारै सिक्दै जान्छौं ओके थ्यांक यू फर दिस वाच भिडियो